लामो समय पछाडि फेरि भू नेपालको भू राजनीति अथवा अन्तर्राष्ट्रिय भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको 15 श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। लामो समयसम्म हामी रो ग्याप रह्यो, खास गरिकन व्यावसायिक र यात्राको व्यस्तताले जुन अवधिमा 15 श्रृङ्खला आउनु पर्थ्यो त्यो अवधिमा आउन सकेन। आज यो श्रृङ्खलामा हामी करेन्ट एफेयर्समा इरान सम्बन्धी र स्टेट अफ हर्मुज सम्बन्धी र जिब्राल्टरमा भर्खरै मात्रै इरानको एउटा क्रुड अथवा कच्चा तेल वाहक जहाजलाई, क्रुड क्यारियरलाई ब्रिटेनले नियन्त्रणमा लिएको छ, यी विषयहरू वस्तुलाई बढी चर्चा गर्नेछौँ। र जियो पोलिटिक्समा चाहिँ हामी यो 15 भागदेखि नेपालभित्र प्रवेश गर्दैछौँ र पूर्वी नेपालको भू राजनीतिबाट हामी नेपालको भू राजनीतिक चर्चा उठाउनेछौँ। अब इरान मामलामा हामीहरूले धेरैचोटि कुरा गरिसकेका छौँ, अहिले आएर फेरि इरान र अमेरिकाको विवाद चाहिँ उत्कर्षमा छ। अझ भारतको निर्वाचनभन्दा पहिले त धेरै नै उत्कर्षमा थियो र इरानकै मामलामा बढी केन्द्रित भएर अमेरिकाले भारतको निर्वाचन हुँदा मोदीको बारेमा ठुलै मिडिया क्याम्पेन गरेको र अमेरिकन नीतिहरूले पनि मोदीलाई निकै नै लखेटेको थियो। त्यहाँ चाहिँ अब जुन एक किसिमले चिनसित मात्रै चाहिँ व्यापार युद्ध गरिरहेको अमेरिका एकाएक मोदी एट इलेक्सन अथवा मोदीले निर्वाचन लडिरहँदाखेरि भारतसँग पनि व्यापार युद्ध गर्न पुग्यो र ट्यारिफ अथवा शुल्क लगाएर र शुल्क नलगाइकन विभिन्न मापदण्डहरू निर्धारण गरेर भारतेली सामानलाई अमेरिकामा आयात गर्नलाई नकारात्मक स्थिति निर्माण गरिदियो र बारम्बार इरानको मामलालाई लिएर भारतमाथि तीव्रतर दबाब पनि दियो। यहाँसम्म कि पश्चिमी सञ्चार माध्यमहरूले त मोदीलाई डिभाइडर इन चिफ भनेर लगभग अप्रत्यक्ष रूपमा कालो पोतेको अनुहारसहितको कभर फोटोसम्म छापे। तर सोही अनुसार अब नेपालका मिडियाले पनि लगभग त्यस्तो प्रकारको क्याम्पेनमा केहीले सहयोगै गरेको हो, नेपालका सत्तारूढ र प्रतिपक्षी पार्टीहरूको पनि दृष्टिकोण त्यस्तो रहेकै हो। यहाँसम्म कि नेपालका सत्तारूढ पार्टीका कार्यकर्ताहरू चाहिँ मोदीको विरुद्ध क्याम्पेन गर्न पनि खटाइए भनेर त्यतिखेर आधिकारिक रूपमा सञ्चार माध्यमहरूमा पनि आएकै हो। र यस्तो चाहिँ भारत पनि अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिको रूपले बहुतै महत्त्वपूर्ण राष्ट्र हो, अब हामीहरूले बारम्बार भनिरहेका छौँ। र त्यही इरान र भारतसँग पनि र अब इरानको र गल्फ क्षेत्रको सबभन्दा ठुलो व्यापारिक नाका, संसारको 18-20% तेलको व्यापार हुने नाका स्टेट अफ हर्मुजमा यही बिचमा ठुलो चाहिँ द्वन्द्व भयो। इरानमाथि अमेरिकाको रवैया जस्तो किसिमले अगाडि बढिरहेको थियो त्यसलाई लिएर इरानले म स्टेट अफ हर्मुजलाई चोकिङ गरिदिन्छुसम्म भनेको थियो र भला चोकिङ त गरेन। तर त्यही समयमा स्टेट अफ हर्मुज अथवा हर्मुजको जुन जलसंयोजक छ, स्टेट छ, त्यो ठाउँमा अलिकति पछाडि पनि हटेको हो कि अमेरिका जस्तो देखिन्थ्यो। त्यस पछाडि अमेरिकाले त्यस क्षेत्रमा आफ्ना ठुल्ठुला जङ्गी बेडाहरू पठायो अरबियन सागरमा र स्टेट अफ हर्मुजको वरिपरि र ओमानको खाडीतिर ठुल्ठुला चाहिँ उसका जलबेडाहरू, जङ्गी बेडाहरू त्यहाँ उसले पठाएर तिनीहरूले पुरै त्यो क्षेत्रमा चाहिँ मतलब दबाब निर्माण गर्न थाले र एक किसिमले प्याट्रोलिङ अथवा गस्ती गर्न थाले। ठिक त्यही समयमा अमेरिकी द्रोणले पनि त्यो क्षेत्रमा गस्ती गरिरहेको थियो र उसले चाहिँ निगरानी गरिरहेको थियो। त्यो निगरानी गर्ने अमेरिकी द्रोणलाई इरानले मिसाइल हानेर खसालिदियो र त्यस पछाडि अर्को द्वन्द्व उत्कर्षमा पुग्यो। अहिले पनि अमेरिका चाहिँ अब युरोपियनहरू त त्यो तादादमा छैनन्, जापान पनि इरानप्रति अमेरिकाको जुन रवैया छ त्यही हदको रवैया अप्नाउनुपर्छ भन्ने हदसम्म पुगेको देखिँदैन।
यही बिचमा जापानका प्रधानमन्त्री सिन्जो आबेले त इरानको भ्रमण पनि गरेका छन् र इरान तनावलाई अलिकति शिथिलीकरणको दिशामा लानका लागि फ्रान्स र जापानले चाहिँ प्रयत्न गरेको देखिन्छ। अब यसमा अब यसका धेरैवटा चाहिँ भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिका पहलु छन्, किनभने इरानसित सिधै रसिया पनि जोडिएको हुनाले र रसिया र जापानले पनि सामुद्रिक सीमा चाहिँ जोडिने हुनाले अथवा उनीहरूको मेरिटाइम जोन जोडिने हुनाले अब जापानमाथि पनि रसियाको ठुलो दबाब हुनसक्छ, अब त्यो स्थिति जापानको देखिन्छ। त्यस्तै गरेर युरोपमाथि त रसियाको दबाब हुन्छ नै, पुरै युरोप रसियाको चाहिँ ऊर्जा आपूर्ति अथवा ग्यास आपूर्तिमा ठुलो निर्भरता भएको क्षेत्र हो, यसकारण धेरै ठुलो त्यो क्षेत्रमा कन्फ्लिक्ट भइजाओस् भन्ने कुरामा युरोपियनहरू र ब्रिटेनलाई छाडेर अरू युरोपियनहरू र जापानहरू चाहिँ रहेको देखिन्न। त्यही समयमा अर्को घटना अहिले भर्खरै घट्न पुगेको छ, इरानले पठाएको क्रुड कन्टेनर क्रुड क्यारियर अथवा कच्चा तेल बोक्ने जहाजलाई चाहिँ जिब्राल्टर मैले अब चोकिङ पोइन्टको कुरा अथवा यी जलनाकाको कुरा बारम्बार उठाएको थिएँ र त्यसमध्ये एउटा जिब्राल्टर जलनाका पनि कति महत्त्वपूर्ण छ भनेर पहिले नै चर्चा गरिएको थियो। त्यो जिब्राल्टर जलनाका चाहिँ पुरै ब्रिटेनको अधीनमा पर्छ, त्यसकारण ब्रिटेनले त्यहाँनिर इरानको अहिले एउटा जहाजलाई सिज गरेर अथवा चाहिँ नियन्त्रणमा लिएर आफ्नो देशको कानुनअनुसार कारबाही अगाडि बढाइरहेको अवस्था छ। यसरी इरानको चाहिँ जुन द्वन्द्व छ त्यो एक किसिमले क्लाइमेक्समा पुगेको देखिन्छ र इरानले अन्तर्राष्ट्रिय बजारमा तेल बेच्ने जुन कार्य इरानको छ त्यसमाथि कुनै पनि हिसाबले अमेरिकाले बाधा र अडचन निर्माण गरिरहेको छ र एक किसिमले नाकाबन्दी नै हो यो, नाकाबन्दी त उसको निरन्तर छ, अर्को थप नाकाबन्दी हो यो र इरानमाथि यस्तो त्यो चाहिँ कारवाही अमेरिकाले अगाडि बढाइरहेको देखिन्छ। तर यही द्वन्द्वका बिचमा बारम्बारको दबाबले पनि मैले पहिले नै उल्लेख गरेका छु, इरानको सबभन्दा ठुलो तेल क्रेता भनेको त भारत र चिन हुन्। भारतले त यहाँसम्म कि भुक्तानी म रोकिदिन्छु, इन्सुरेन्स रोकिदिन्छु भनेर अमेरिकन इन्सुरेन्स कम्पनी र अमेरिकन चाहिँ त्यो ल्याजनिङ ब्याङ्कहरू हुन्छन्, व्यापार गर्दा त के हुन्छ भने जस्तो भारतले पनि इरानबाट तेल किन्नु पऱ्यो भने भारतको ब्याङ्कले अमेरिकन ब्याङ्कलाई पहिले चाहिँ त भुक्तानी गर्ने अनि अमेरिकन ब्याङ्कले चाहिँ त्यो भारतको ब्याङ्कको खाताबाट कट्टा गरेर इरानको ब्याङ्कलाई भुक्तानी गरिदिने, यो व्यापारको अन्तर्राष्ट्रिय पद्धति चाहिँ यो हो। त्यसलाई चाहिँ मतलब ल्याजनिङ ब्याङ्क सबै नै चाहिँ अमेरिकनहरू छन् अनि ल्याजनिङ ब्याङ्कले पनि त्यसरी ल्याजनिङ नगरिदिने, भुक्तानीको प्रणालीलाई अवरुद्ध गर्ने भनेपछि सिधै इरानी मुद्रा र भारतीय मुद्रा मात्रै प्रयोग गर्ने गरी इरानको ब्याङ्क दिल्लीमा खोलेर द्विपक्षीय भुक्तानी प्रणाली निर्माण गरेर भारतले इरानसितको व्यापारलाई निरन्तरता दियो। त्यो जतिखेर यो निरन्तरता दिएको थियो त्यतिखेर भारत चाहिँ निर्वाचनको अध्यायमा प्रवेश गरिसकेको थियो, त्यसैले यसबाट चाहिँ नाखुस भएर यसबाट एकदमै आक्रोशित भएर अमेरिकाले व्यापक रूपमा नरेन्द्र मोदीमाथि प्रेसर गरेर नरेन्द्र मोदी भरसक चाहिँ सत्तामा नआउन् आए पनि कमजोर भएर आउन् भन्ने मनसायले सारा चाहिँ क्याम्पेन र अनेक किसिमका दबाबहरू प्रत्यक्ष अप्रत्यक्ष दबाबहरू भारतमाथि त्यतिखेर निर्माण गरियो। तर नरेन्द्र मोदी पहिलेभन्दा बढी शक्तिशाली भएर आए, सम्भवतः मैले धेरै ठाउँ यो कुरा उठाइसकेको छु, नरेन्द्र मोदी त्यति शक्तिशाली भएर नआएको भए सम्भवतः रमादान सकिने बित्तिकै इरानमाथि अमेरिकन आक्रमण हुने सम्भावना थियो। त्यस किसिमले चाहिँ तनाव अगाडि बढिरहेको थियो। तर नरेन्द्र मोदी आइसकेपछि उनले चाहिँ फेरि अब हर्मुजको जुन स्टेट छ त्यो स्टेटमा पानी जहाजको आवाजाहीमा भइरहेको असुरक्षालाई मध्यनजर गरेर संसारको पहिलो राष्ट्र भयो भारत, जसले चाहिँ आफ्नो नेभी इन्डियन नेभीलाई त्यहाँ गस्तीको लागि र सुरक्षाको लागि पठाएको छ।
र यस किसिमले स्टेट अफ हर्मुजको कन्फ्लिक्ट चाहिँ कति एकदमै क्लाइमेक्समा पुगिरहेको छ र स्टेट अफ हर्मुज कति महत्त्वपूर्ण छ भन्ने यसले देखाउँछ। अब यो एउटा यो सँगसँगै अर्को प्रश्न उठ्छ, आखिर यो भेनेजुएलामा पनि त्यस्तै पछाड आइरहेको छ। भेनेजुएलामा ओनेरीको जुन नदी छ त्यसको डेल्टा क्षेत्रमा व्यापक रूपमा जुन तेलहरू पाइया छ, पहिलेभन्दा बढी चाहिँ खानीको हिसाबले भेनेजुएला बढी धनी भयो भन्ने चर्चा आइराखेको छ। व्यवस्थापनको बारेमा त मैले बोल्नै परेन। अनि जुन खाडी क्षेत्र छ, खाडी क्षेत्र पनि त तेलमा त्यत्तिकै महत्त्वपूर्ण क्षेत्र हो। यी सबैमा इरान र भेनेजुएला बाहेक सबै नियन्त्रण अब रुसको अलग भयो, तर तेलले चाहिँ मतलब समृद्ध राष्ट्रहरूको माथिको प्रत्यक्ष अप्रत्यक्ष नियन्त्रण चाहिँ अमेरिकाको छ। र एउटा अचम्मको तर्क यहाँ अगाडि आउँछ, यो अरू तेल व्यापारी राष्ट्रहरूलाई कुनै न किसिमको व्यवधान व्यापक रूपमा निर्माण हुने र यही बिचमा अमेरिकाले चाहिँ आफ्नो तेलको उत्पादन उच्च नै राखेर विश्वमा आपूर्ति गरिरहेको छ। अब यो विज्ञान तथा प्रविधिले तेलको विकल्पमा व्यापक रूपमा चाहिँ प्रविधि पनि खोजिरहेको छ। यसले कता कता एउटा शङ्का अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि कहीँ कहीँ चर्चा हुन थालेको छ, निकट भविष्यमा तेलको विकल्पमा कुनै प्रविधि आउने हुनाले र त्यो प्रविधिमा अमेरिका चाहिँ पूर्ण रूपेण ज्ञान भइसक्यो र उसैले लिएर आउने हुनाले त्यो प्रविधि आउनुभन्दा अगाडि नै आफूले चाहिँ तेलबाट प्राप्त हुने आय संसारबाट गरिसक्ने, अरूलाई चाहिँ व्यवधान गरेर पनि तेलको माग माथि पुर्याएर त्यो मागमा माग अनुसारको बजारमा आफू प्रवेश गर्ने र आफू सम्बन्ध राष्ट्र प्रवेश गर्ने भन्ने एउटा डिजाइन अन्तर्गत काम भइराखेको त छैन भनेर व्यापक रूपमा चर्चा पनि सुरु भएको छ। यद्यपि कसैलाई चाहिँ षड्यन्त्रको सिद्धान्त अनुसार यो कुरा अगाडि आयो भनेर भन्ने लाग्न सक्छ, अझ विशेष गरेर मलाई त त्यस्ता प्रकारका टिप्पणीहरू भइ नै रहेका छन्, तर यो पनि मेरो धारणा होइन, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यस्तो धारणा पनि अगाडि लिएर आइरहेका छन्। अब यही स्थितिमा अर्को चाहिँ महत्त्वपूर्ण, अब हामीहरूलाई दक्षिण एसिया अन्तर्राष्ट्रियकै भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिले नेपाल जस्तो महत्त्वपूर्ण राष्ट्र दुईवटा ठुला बजार र ठुला सैन्य शक्तिको बिचमा रहेको राष्ट्रलाई प्रभावित नपार्ने कुरै आएन। त्यसैको प्रभावले गर्दाखेरि नेपालमा व्यापक रूपमा जुन प्रकारको राजनैतिक अस्थिरता प्रणालीगत र सरकार होइन सरकार दुईटै किसिमले राज्य सञ्चालन प्रणालीको अस्थिरता पनि सरकारको स्थायित्वको अस्थिरता पनि ती दुइटैबाट हामीहरू जुन लामो समयदेखि पीडित भएको छौँ त्यसको मुख्य कारणै हाम्रो जियो पोलिटिकल अर्थात् भू राजनीतिक अवस्थिति हो भनेर त अब लामो समयदेखि चर्चा हामीहरू गरि नै रहेका छौँ। भनेपछि अब त्यसरी नै अन्तर्राष्ट्रिय राजनीति र दक्षिण एसियाको भू राजनीतिले नेपालको भू राजनीति र नेपालको राजनीतिलाई प्रभावित नपार्ने कुरै आएन र दक्षिण एसियाको राजनीतिमा पनि एउटा अलिकति चाहिँ भू राजनीतिक रूपले र नेपालले खास गरिकन आफ्नो विदेश नीति निर्माण गर्न र नेपालको भू राजनीतिलाई आफ्नो पक्षमा उपयोग गर्नका लागि केही चाहिँ मतलब पाठ सिक्नुपर्ने घटनाहरू घटेका छन्। जस्तो श्रीलङ्काको राजनीति चाहिँ भारतसँग सम्बन्धको राजनीति खास गरिकन ह्वात्तै परिवर्तन भएको छ मोदीको चाहिँ मतलब पुनर्सत्तारोहणसँगै। मालदिव्स त्योभन्दा अगाडि नै परिवर्तन भएको हो। अनि बङ्गलादेश त एउटा कन्सिस्टेन्टले स्थितिमा छ, चाहिँ बर्मासँगको सम्बन्ध पनि त्यस्तै अवस्थामा छ। तर नेपालको सम्बन्ध चाहिँ खास गरिकन सांस्कृतिक कारणले र भारतको सुरक्षा चासोले निकै लामो समयदेखि खचपचको अवस्थामा रहिरहेको छ र अहिले पनि त्यो अवस्थामा रहिरहेको छ। सायद यही कारणले हुनसक्छ मोदीले शपथ ग्रहण गरिसकेपछि अघि मैले भनेका बाँकी राष्ट्रमा दुईवटा राष्ट्रमा त आफै पुगे, भुटान र बङ्गलादेश र म्यानमारमा पनि आफ्नो उच्च राजनैतिक तह पठाएर त्यहाँ पनि एक प्रकारको विचार विमर्शहरू सल्लाह परामर्श सुरु भइसकेको छ।
तर नेपालमा अहिलेसम्म त्यो नहुनु भनेको अलिकति आश्चर्यको विषय चाहिँ पक्कै हो, किनभने पहिलो प्राथमिकतामा नेपाल पर्ने गर्थ्यो यहाँभन्दा पहिले, तर यसपालि पहिलो प्राथमिकतामा परिरहेको छैन। यो हामीहरूले सोच्ने विचार्ने कुरा हो, र अहिले सत्ता सञ्चालन गरेका र कूटनीति सञ्चालन गरेका मान्छेले महत्त्वका साथ यसको विश्लेषण गर्नुपर्छ भन्ने मेरो विचार छ। अब जुन चाहिँ मतलब श्रीलङ्का र मालदिप्सको यो अलिकति परिवर्तित अवस्था देखिन्छ, त्यसले पनि अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय भूराजनीतिमा एक किसिमको चाहिँ नि सङ्केत गर्दछ। किनभने मालदिप्स भनेको भारतले निर्माण गरेको स्ट्रिङ अफ फ्लावरको एउटा महत्त्वपूर्ण बिन्दु हो। यो रणनीतिक स्ट्रिङ अफ फ्लावर भन्ने छ, त्यसमा पहिले पनि बोलिसकेको छु। त्यसको एउटा महत्त्वपूर्ण बिन्दु हो भने श्रीलङ्कालाई चिनले पनि आफ्नो महत्त्वपूर्ण बिन्दुको रूपमा श्रीलङ्कासँग सम्बन्ध विस्तार गरेर त्यसलाई चाहिँ रणनीतिक उपयोग गर्न अग्रसर भइरहेको अवस्था थियो। यो अवस्थामा भारत र श्रीलङ्काको पनि पुराना चाहिँ सबै तनावहरू शिथिल भएर जुन सम्बन्ध अगाडि बढेको छ, यसले पनि निकै एउटा महत्त्वपूर्ण सङ्केत, खास गरिकन यो हिन्द महासागरको चाहिँ जुन जलपारवाहन नियन्त्रण र यसको चाहिँ भूराजनैतिक महत्त्वलाई माथि गहिरो प्रभाव पार्ने विषय हो। अब जुन किन यो म कुरा गरिरहेको छु भने, अमेरिकाले आफ्नो प्यासिफिक कमान्डलाई परिवर्तन गरेर त्यसले हिन्द महासागर सहितलाई त्यही मतलब हेर्ने गरी इन्डो प्यासिफिक कमान्ड बनाएको अवस्थामा हिन्द महासागरमाथि भारतीय दृष्टिकोण र हिन्द महासागर र प्रशान्त महासागरमाथिको चिनिया दृष्टिकोण र चिनको रणनीतिको उपस्थिति बहुतै महत्त्वपूर्ण हुन्छ। त्यहाँनिर अमेरिका र चिन अथवा अमेरिका र भारत, चिन र भारत कसैको पनि कुनै प्रकारको द्वन्द्व भयो भने त्यो द्वन्द्वको पहिलो प्रभाव नेपालमा पर्दछ। अब भारतलाई दबाब दिन पनि चिनलाई दबाब दिन पनि नेपाल त ककपिटै हो, यो मैले बारम्बार उठाइराखेको प्रश्न हो। र यहाँ कुनै पनि प्रकारको द्वन्द्व भयो र त्यहाँ कुनै पनि प्रकारको प्रतिस्पर्धा भयो र अर्ध वारै भयो भने त झन् नेपाललाई धेरै ठुलो अप्ठ्यारो पर्छ। त्यो बाहेक वार नहुँदा पनि त अब यो त्यहीमा त शब्द युद्ध, छद्म युद्ध, अब व्यापार युद्ध त सबै चलिरहेकै छ। यो अवस्थामा पनि त्यहाँ भएका टकरावहरूले नेपालमा ठुलो प्रभाव पार्दछ, र अब अमेरिका पनि चाहन्छ कि नेपाल आफ्नो नियन्त्रणमा होस्, नेपालको राज्य सत्तालाई प्रभावमा पारेर नेपालमा बसेर दुइटै ठुला राष्ट्रहरूलाई म एक किसिमको दबाब दिन सकौँ भन्ने अमेरिकाको पनि रणनीति रहिआएको छ, त्यो गरी पनि आएको छ उसले। भारत आफ्नो चाहिँ मतलब वर्चस्व नेपालमा स्थापित हो र होस् र बाहिरकाहरूले नेपालबाट मलाई दुःख दिने स्थिति नहोस् र नेपाल चाहिँ मेरो चाहिँ मतलब सेक्युरिटी अम्ब्रेलाभन्दा बाहिर नजाओस् भन्ने भारतको दृष्टिकोण पनि पहिलेदेखि अगाडि आइ नै रहेको छ। त्यस अनुसार भारत पनि अगाडि बढ्छ, अब नसक्नु उसको चाहिँ मतलब कुरा पक्ष भयो। अब चिन पनि त्यत्तिकै विगत समयदेखि कति क्रियाशील छ भनिराख्नु परेन, चिन पनि ममाथि यस्तो प्रकारको दबाब र प्रभाव नपरोस् भनेर नेपालमा क्रियाशील भइआएको छ र हुन्छ नै। त्यसकारण यो पुरै हिन्द महासागर र प्रशान्त महासागरको द्वन्द्वको बासिटा नेपालमा राम्ररी पर्दछ, त्यसैले यिनीहरूको चर्चा गरिएको हो। अब आज जुन करेन्ट एफेयर्स छ अथवा चाहिँ मतलब अहिलेका ताता विषयहरू छन् त्यसमाथिको चर्चा यतिमै म पूर्ण विराम लगाउँछु, र अब हाम्रो नियमित चर्चा जुन हामी भूराजनीतिको गरिरहेका छौँ त्यो भूराजनीतिमा हामी प्रवेश गर्छौँ, र आजको भूराजनीतिको विषय छ पूर्वी नेपाल। अब पूर्वी नेपाल भन्ने बित्तिकै हाम्रो झापा जिल्लाको सीमा जोडिन्छ भारतको सबभन्दा कमजोर कडी भनेको त्यो 32 किलोमिटरको इस्तुमस अथवा चिकन नेक जसलाई भन्छौँ, त्यही चिकन नेकको सुरक्षा र त्यो चिकन नेकले जुन भारतको उत्तर पूर्वी राज्यहरूलाई जोडेको छ, त्यो राज्य चाहिँ आफ्नो कमजोर कडी भएको हुनाले त्यो भूगोलमाथि
व्यापक रूपमा ओरतिर परतिर बसेर ममाथि दबाब नपरोस् भनेर 65 वार पछाडि बङ्गलादेश किन निर्माण गर्यो भारतले, त्यो पनि मैले यहाँभन्दा अगाडि नै कुरा गरिसकेका छु, सम्भवतः 13 भागमा। र सिक्किमको एनेक्सेसन, सिक्किमको विलय पनि यही चिकन नेकको सुरक्षासँग सम्बन्धित छ। र त्यो चिकन नेकमा अझै पनि भारतले चाहिँ आफूलाई पूर्ण सुरक्षित गरि नसकेको अवस्था देखिन्छ। यद्यपि भुटानसित ऊ एस्योर्ड नै देखिन्छ, तर पनि माथि डोकलाममा त चिनियाँ सेनाहरू चढ्ने बित्तिकै भारतको प्रतिक्रिया कस्तो रह्यो र भारत कसरी चाहिँ मतलब अगाडि आयो, यो चाहिँ मतलब 2-3 वर्ष अगाडि हामीहरूले राम्ररी देखेकै हौँ, हामीहरूले राम्ररी पढेकै हौँ। त्यो विषय डोकलामको जुन सम्बन्ध थियो, डोकलाममा चिनियाँ सेनाहरूको उपस्थिति हुँदाखेरि भारतले अहिया भन्नुपर्ने कारण भनेको पनि त्यही भारतको कमजोर कडी अथवा चाहिँ त्यही चिकन नेक थियो। अब नेपालको पनि सिमाना चिकन नेकसित जोडिन्छ, त्यसकारण नेपालको झापा र खास गरिकन कोशी पूर्वको जुन हाम्रो भूगोल छ, कोशी पूर्वको महाभारत पर्वत रेन्जदेखि दक्षिणको जुन हाम्रो भूगोल छ, त्यो भूगोललाई भारतले जहिले पनि आफ्नो चिकन नेकको त्यो 32 किलोमिटरको चिकन नेकको सुरक्षाको आँखाबाट हेर्ने गर्दछ। त्यसकारण पूर्वी नेपाल र मैले त्यो जुन अब जिल्ला वाइज भन्ने हो भने इलाम, धनकुटा जिल्लाको दक्षिणवर्ती क्षेत्र, सुनसरीको उत्तरवर्ती क्षेत्र, मोरङ र सुनसरी, यति जिल्लाहरू पूर्ण रूपेण भारतको चिकन नेकको जुन भारतको कमजोरी छ त्यो कमजोरीसँग प्रत्यक्ष सम्बन्धित भएको हुनाले यसको पुरै भारतमाथि दबाब दिन सक्ने भूगोल भएको कारणले यसको भूराजनैतिक महत्त्व अत्यन्तै बढी छ। यही भूराजनैतिक महत्त्वसित कोशी उच्चमात पनि जोडिन्छ। हेर्नुहोस् कोशी उच्चमातमा अब अहिले अब प्रधानमन्त्रीजीले पनि धेरै पहिले पानीजहाज भन्नु हो, अब पानीजहाज उहाँ अहिले जुन मोडेलमा कुरा भइरहेको छ त्यसबाट त मतलब हुँदैन भनेर मैले बारम्बार बोलिसकेका छु, यसमा प्रवेश नगरौँ। तर पानीजहाजको सही रुट भनेको चाहिँ कोशी हाइड्याम बनाएर कोशी हाइड्यामबाट पूर्वी नहरलाई भारतको त्यही चिकन मेची नदीमा मिसाएर मेची नदी हुँदै भारतको त्यही 32 किलोमिटरको चिकन नेकबाट महानन्द नदीमा मिसिएर महानन्द नदी त तल गएर गङ्गा फरक्काको छेउमा मिसिन्छ, फरक्कामा पुर्याउने हो। यसको प्रत्यक्ष अर्थ के हो भन्नुहुन्छ भने नेपाललाई के फाइदा हुन्छ त म अर्को एपिसोडमा गर्छु, यसैमा सबै त्यसको चर्चा गरेर नसम्भव छैन। तर अब भारतीय पक्षबाट भारत किन यो चाहन्छ भन्ने कुरा चाहिँ म आज भन्न चाहन्छु। भारतको पहिलो अब सिँचाइ बाढी नियन्त्रण यी त सबै नदीहरूबाट सनातन रूपमा उसको का फाइदाका अपेक्षाहरू हुन् र त्यो फाइदामा कसरी सौदाबाजी गर्नुपर्छ भन्ने नेपालले निर्धारण गर्ने विषय हो र द्विपक्षीय सौदाबाजीमा चाहिँ त्यस्ता परियोजनाहरू अगाडि आउने विषयहरू हुन्। त्यसका अतिरिक्त उसको सबभन्दा ठुलो स्ट्राटेजिक अथवा सुरक्षा चासोसँग सम्बन्धित चाहिँ कसरी छ यो भन्नुहुन्छ भने जब पूर्वी नहरबाट चिकन नेक हुँदै फरक्कामा जोडिन्छ पूर्वी नहर, त्यहाँबाट आउने जहाजहरू सिधा चाहिँ चिकन नेक सिलगढीको र जलपाइगुडीको वरिपरि आइपुग्छन्। त्यो भारतको सबभन्दा कमजोर कडीमा भारतको जलसेना आइपुग्ने अवस्था रहन्छ। एक त्यो क्षेत्रको आपूर्ति व्यवस्थामा अहिले पनि इन्डियाले चाहिँ नर्थ इस्टमा अब सेनाको आवाजाही त सम्भव छैन, तर आपूर्ति व्यवस्थाको लागि चाहिँ यो पद्मा नदी हुँदै पद्मा नदी चाहिँ माथि गएर ब्रह्मपुत्रबाट चाहिँ आसामसम्म केही मालवाहक जहाजहरू चाहिँ छिराइरहेको छ। तर यो नहर बन्यो भने सम्पूर्ण आफ्नै भूगोलबाट उसले यो क्षेत्रमा आफ्नो आपूर्ति व्यवस्थापन पनि गर्न सक्छ, सैनिक सुदृढीकरण पनि हुनसक्छ। त्यस कारण यो चिकन नेकसँग पूर्वी नेपाल सम्बन्धित छ, पूर्वी नेपाल भनेपछि कोशी हाइड्यामसँग पनि सम्बन्धित छ, कोशी हाइड्यामको रणनीतिक उपयोग पनि छ। अब यो कुरामा अब चिन पनि कसरी ड्र्याग हुन्छ, कसरी चाहिँ मतलब घिसिटिएर आउँछ भन्नुहुन्छ भने
चिनको कमजोरको लागि मैले बारम्बार स्टेट अफ मलक्काको चर्चा गर्दाखेरि पनि भने, अन्डमान सागर र स्टेट अफ मलक्का र दक्षिण चिन सागर चाहिँ चिनका कमजोर बिन्दुहरू हुन्। अहिले चाहिँ नि तिब्बतभन्दा पनि बढी चिनको कमजोर बिन्दु चाहिँ यी हुन् भन्ने मेरो विश्लेषण छ। तिब्बतमा ठुलो जनसङ्ख्या पनि नभएको र अहिले चाहिँ क्रस विवाह पनि व्यापक रूपमा भएको, चिनमा अरे तिब्बतमा चिनिया सेनाको व्यापक उपस्थिति भएको हुनाले चिनमा त्यत्रो ठुलो अरे तिब्बतमा त्यत्रो ठुलो केही आपत तुरुन्तै आइपरिहाल्ला जस्तो मलाई लाग्दैन। मेरो विश्लेषण त्यस्तो छैन। तर चिनको सम्पूर्ण आयात व्यवस्थापन र निर्यात व्यवस्थापनको प्रमुख नाका नै मलक्का स्टेट हो, अन्डमान सागर हो र दक्षिण चिन सागर हो। त्यो ठाउँमा भारतको चाहिँ मतलब सापेक्षित भूराजनीतिक लाभ छ, भारतलाई भूरणनीतिक लाभ छ। अन्डमान सागरमा उसले चोकिङ गर्न सक्छ, जस्तो कि अन्डमान सागर तल 10 डिग्री च्यानल छ, 10 डिग्री च्यानलमा त एकदम सानो भाग मात्रै अन्तर्राष्ट्रिय समुद्र छ, बाँकी त सबै इन्डोनेसिया र भारतको टेरिटोरियल सी पर्छ। त्यो ठाउँमा पुरै अन्डमान सागरमा उसले दबाब दिने, मलक्का स्टेटमा अब अन्डमान सागरमा दबाब दिनु भनेको मलक्का स्टेटको प्रवेश अथवा एक्जिट बिन्दु नै हो, त्यहाँ दबाब दिनु हो। त्यो ठाउँबाट भारतको ले चिनको त्यो कमजोर कडीमा जतिखेर पनि दबाब दिन सक्ने भएको हुनाले, भारतको कमजोर कडीमा जतिखेर पनि दबाब दिएर भारतसित त्यो आफ्नो कमजोर कडीलाई भारतको कमजोर कडी उपयोग गरेर चिन सौदाबाजी गर्न चाहन्छ। त्यस कारण भारत चाहिँ चिकन नेकमा त्यत्रो सबल होस् भन्ने चिनको चाहिँ सबल नहोस् भन्ने चिनको रणनीतिक चासो बिल्कुल स्वाभाविक छ। अब हामीले चाहिँ फाइदा कहाँबाट लिने र हामीहरूलाई के फाइदा हो भनेर हामीहरूले निर्धारण गरेका छैनौँ। तर यसमा अब कस्तो भने यही कुरो नहुन पनि सक्छ, चिनसित पनि एक किसिमको मित्रता र नेपालको भलो चाहने मान्छेले चिनले गरेका अन्यथा किसिमका क्रियाकलापलाई पनि स्वीकारै गरेका छौँ हामीहरूले। जस्तो अब चिनकै कारणले हामीहरू दलाई लामा एक धर्मगुरुलाई हामीहरू लुम्बिनी आउन दिन्नौँ, यो चिनकै कारणले भएको यस्ता कुरा हामीहरूले गरेका छौँ र गर्नु पनि पर्छ। राष्ट्रको हितको कुरा हो त यी सबै, राष्ट्रको हितमा नै सबै कुरा सौदाबाजी गर्ने हो, जनताको हित र जनताको अधिकारका लागि नै यस्ता विषयवस्तुमा सौदाबाजी गर्ने हो। अनि अब त्यसकारण चिनको सरकारलाई पनि केही मान्न हामीहरू बाध्य छौँ, हाम्रो भू अवस्थिति नै त्यस्तो छ। तर यो ठाउँमा पनि चिनको त्यही कारणले अन्यथा किसिमको उपस्थिति हो कि, अहिले जुन बिरिङ खोला र चाहिँ रतुवा खोलामा जुन परियोजनाहरू चलिरहेका छन् त्यो क्षेत्रमा चिनियाहरूको ठुलो बजेट मोबिलाइज भएको छ, उपस्थिति छ। अब म त कहिलेकाहीँ अलिक अलग किसिमले पनि हेर्छु, जस्तै प्रधानमन्त्रीजीले चाहिँ झापा दमकमा भ्यू टावर बनाउन कुरा गर्नुभयो। अब दामन जस्तो ठुलो अरे अग्लो ठाउँमा भ्यू टावर बनाएको कुरा अलिकति म बुझ्दछु, माथिल्लो ठाउँमा गएर ती पनि माथि दमकदेखि सिधा मधुमल्ला हुँदै माथि थामडाँडो भन्ने छ, थामडाँडोमा भ्यू टावर बनाएको भए त्यसले हिमालयन रेन्ज पुरा देखिन्छ, त्यो कुरो बुझ्न सकिन्थ्यो। त दमक जुन चाहिँ चिकन नेकभन्दा लगभग 30-35 मिटरको हाइटमा छ, त्यहाँ 30-35 मिटरको अर्को हामीहरूले टावर बनाइदिने हो भने चिकन नेकभन्दा हामी झन्नै त्यो टावरको माथिल्लो पोइन्ट भनेको 70 मिटर हुन्छ। 70 मिटर माथि पुगिसकेपछि चाहिँ त्यो ठाउँमा हेर्नका लागि कुनै पनि प्रकारको तपाईँको घर अथवा रुखपातले छेक्दैन त्यसको क्षितिजलाई। अब दमक जस्तो ठाउँमा भ्युटारमा चढेर के हेर्ने मलाई त समझमा आएको छैन। भ्युटार किन बनाउने, यो जस्ट सनक मात्रै त होइन होला, अथवा कसैलाई यो कुरो मनपर्छ भनेर उसको चाहिँ मतलब भावनालाई कसैले मतलब स्याब चाहिँ मतलब उपयोग त गरिरहेको छैन, त्यो कुरो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र अब दोस्रो कुरो यसमा जुन दमक भन्ने बिन्दु छ, दमक भन्ने बिन्दु चाहिँ यदि कोशी उच्चबाँध बनायौँ हामीहरू भारतसितै मिलेर बनाउनुपर्छ, त्यो बन्यो भने दमकको रतुवा खोलाको जुन फराक बगर छ त्यो चाहिँ बन्दरगाह बन्नका लागि सबैभन्दा योग्य ठाउँमध्ये एक हो। अब ओर चतराईसम्म त कति ल्याउन सकिन्छ क्यानलबाट,
तर त्यहाँसम्म चाहिँ ल्याउन सक्ने अवस्था हुन्छ भने त्यो ठाउँमा चाहिँ चिनियाहरूको स्वाभाविक रणनीति चासो चाहिँ कोशी उच्चपातको इस्ट क्यानल नबनोस् भन्नेमा हुन्छ। हामीहरूलाई पानी जहाज चाहिएको छ र पानी जहाज ल्याउनलाई चाहिँ नदी नै नदी भन्दा किन नदीलाई ड्रेजिङ गरेर एउटा नहर जस्तो बनाएर पानी जहाज ल्याउँदाखेरि इकोलोजिकलदेखि लिएर सारा चाहिँ मतलब कुराहरू उठ्छन्। तर ती इकोलोजिकल कुराहरू नहरमा कहिल्यै उठ्दैनन्। त्यस कारण जहाज ल्याउनलाई जहाँ पनि थोरै पानीमा जहाज ल्याउनलाई नहरहरू बढी उपयोग हुन्छन्। त्यो संसारको अहिलेसम्मको अभ्यासले प्रमाणित गरेको कुरो त्यही हो भने त्यो नहरको सबैभन्दा महत्त्वपूर्ण बिन्दुमा चिनियाहरूको उपस्थिति हाम्रा लागि सकारात्मक हुन्छ कि नकारात्मक हुन्छ हामीहरूले सोच्ने विषयवस्तु हो। अब दोस्रो कुरा हामीहरूले लियौँ, अब यो कुरो कुनै न कुनै दिन उठ्छ, आज म उठाउँछु। अब केही वर्ष अगाडिदेखि केही विषयहरू जसरी उठाइआएको थिएँ, अब मेरो ब्रह्मले अथवा मेरो अध्ययनले काम गर्यो, आज चाहिँ सबै चाहिँ फादर मुन र जर्ज सोरोसका फाउन्डेसनको कुरा उठाउन थालेका छन्। त्यस्तै गरेर यो कुरो पनि एक दिन उठ्छ। जब हामी तमोर कोरिडर बनाइरहेका छौँ, तमोर कोरिडर गएर चाहिँ मतलब जुन यो तिब्बतको अरुण नदी जुन हो त्यो त तिब्बतबाट आउँछ, तिब्बतमा अरुण नदीलाई नुम्चु भनिन्छ। अब नुम्चुको किनारै किनार चाहिँ खास गरिकन जुन हामीहरू न्यालम भन्छौँ, यो तातोपानीदेखि माथि न्यालमबाट माथि चाहिँ चढेर एउटा पास थोङ्ला जस्तो लाग्छ, थोङ्ला भन्ने पास चाहिँ क्रस गरेपछि तल जुन एउटा भ्यालीमा झरिन्छ त्यो चाहिँ अरुण नदीको शिर हो, अरुण उपत्यका हो, त्यसलाई नुम्चु भन्छ। त्यहाँ त्यो नुम्चुको उपत्यका जुन बाटो जान्छ त्यो बाटो चाहिँ अरुण नदी नेपालमा छिर्ने भन्दा अलिकति मासतिरबाट तमोरतिर फड्केर तमोरको कोरिडरबाट नेपालभित्र छिर्दछ। र तमोरको कोरिडरबाट त्यो बाटो नेपाल क्षेत्र पर्दैछ छिरिसकेपछि नेपालबाट पनि तमोरको कोरिडरको माथि चाहिँ तिब्बतसित जोड्ने त हाम्रो योजनै छ। त्यो बाटो त्यहाँ जोडिने अनि त्यो बाटोबाट तपाईँको भेटार मासतिर नाम्जे जुन छ, नाम्जेदेखि चाहिँ मधुमल्लादेखि मासतिर जुन थामडाँडो भन्छौँ पुरा छन धनकुटाको छनमर बुधबारे मासतिर त्यो ठाउँको लोकेसनसम्म पुरै धेरैवटा पोइन्टबाट चाहिँ पुरै भारतको सबभन्दा कमजोर कडी अर्थात् त्यो चिकन नेकमाथि निगरानी र दबाब दिन सकिन्छ। अब त्यसलाई भारतले कसरी लिएला अथवा हामीहरूले त्यसलाई चाहिँ मतलब कस्तो रूपमा अगाडि बढाउँछौँ, यो भू राजनीतिमा यसले निकै महत्त्वपूर्ण स्थान लिन्छ। र भारतको सबभन्दा कमजोर कडीमा दबाब दिनका लागि यी पोइन्टहरू महत्त्वपूर्ण छन्। जस्तै इलामको पनि भनौँ न, अब झापाबाट माथि चढ्ने बित्तिकै हरेक धेरैवटा बिन्दुबाट इलामका पनि धेरैवटा बिन्दुबाट चाहिँ त्यहाँ निगरानी गर्न सकिन्छ। र यो क्षेत्रमा चिनसित सडकबाट जोडियो, भारतसित त जोडिएकै छ, र चिनिया परियोजनाहरू पनि भए, चिनिया क्रियाकलाप पनि बढ्यो भने त्यो अवस्थाले भोलि नेपालको पूर्वी भागलाई लिएर चिन भारत बिचको द्वन्द्वको सामना पनि हामीहरूले गर्नुपर्ने स्थिति पर्न सक्छ। त्यस कारण यो पूर्वी नेपालको सबैभन्दा महत्त्वपूर्ण भू राजनीतिक चाहिँ प्रश्न हो। यो भू राजनीतिक प्रश्नमा हाम्रो चाहिँ स्पष्ट दृष्टिकोण के हो अहिलेदेखि नै नेपालको चाहिँ मतलब नीति निर्माण तह र राजनीतिक तहले यो कुरो चाहिँ सोचेर अगाडि बढ्नुपर्छ। आज चाहिँ अब पूर्वी नेपालको भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिका चाहिँ मतलब ताता विषयहरूको बारेमा मेरो प्रस्तुति यतिमै अन्त्य गर्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com